प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीधा कुरामा। खिम्बम आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम सीधा कुरामा हामी विशेष गरी राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयमा आधारित रहेर कुराकानी गर्छौँ र विशेष गरी राजनैतिक विश्लेषणहरू गर्छौँ र मुलुकमा जारी रहेको समसामयिक राजनैतिक परिस्थितिको बारेमा पनि हामी कुराकानी गर्छौँ र मुलुकमा परिवर्तन भइरहेको विभिन्न राजनैतिक संरचना र राजनैतिक स्थिरताको विषयमा पनि हामी कुराकानी गर्छौँ। अहिले पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 सरकार सत्तासीन रहिरहेकै बेला भर्खरै मात्र राष्ट्रिय जनता पार्टी राजपा नेपालले सरकारको समर्थन फिर्ता लिएको छ। सरकारमा राजपाले समर्थन फिर्ता लिए तापनि 2/3 असर त परेको छैन। तर राजपाले समर्थन फिर्ता लिनुको कारण के हो? किन सरकारसँग राष्ट्रिय जनता पार्टी राजपा नेपालले समर्थन फिर्ता लिनुपर्ने परिस्थितिको सिर्जना भयो? सरकारसँग पटक पटक आफ्ना मागका बारेमा सुनवाई गर्नका निम्ति दबाब दिँदै आएको राजपा अन्ततः सरकारसँगको समर्थन फिर्ता लिन बाध्य बनेको छ र राजपाको महाधिवेशनका विषयमा पनि छलफल बहसहरू भइरहेका छन्। महाधिवेशन गर्नका निम्ति राजपाले एक किसिमको म्यान्डेट क्रिएट गरिरहेको छ र बहस र छलफलमा व्यस्त छ। आज यिनै विषयमा पनि हामी कुराकानी गर्छौँ र राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसद रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालतले जन्म कैदको फैसला सुनाएपछि राजपा नेपाल सरकारका गतिविधिहरूप्रति र सरकारप्रति रुष्ट बनेको खबरहरू पनि सार्वजनिक भएका छन् र रुष्ट बनेको छ। यिनै विषयमा पनि हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सिधा कुरा तपाईँ यतिखेर क्यापिटल एफएम 92.4 मेगाहर्ज बानेश्वर काठमाडौँको केन्द्रीय स्टुडियो, पूर्व मोरङमा रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट सुनिरहनु भएको छ, पश्चिम पोखरामा 93.8 मेगाहर्ज रेडियो सारङ्गीबाट सुनिरहनु भएको छ, www.cfmonyear.com मार्फत संसारैभर तपाईँ सुन्दै हुनुहुन्छ भने हाम्रो पात्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ज लगइन गरेर पनि तपाईँ सुन्न सक्नुहुन्छ र क्यापिटल एचडी टिभीमा पनि यो इन्टरभ्यूलाई तपाईँ भिडियोका माध्यमबाट सुन्न सक्नुहुनेछ। र आजको निम्ति बहसका निम्ति मेरा अतिथि मैले निम्ति आएको छु राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता लक्ष्मणलाल कर्ण यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा। धन्यवाद। सरकारसँगको समर्थन हतारमा फिर्ता लिएर पछुताउनु त परेको छैन नि तपाईँहरूलाई? सरकारको समर्थन हामीले केही कारणले दिया थियो। त्यो संविधान संशोधन र मुद्दा फिर्ता हतारो भन्नुहुन्छ भने 1 वर्ष लामो समय हामीले गुजार्यौँ समर्थन दिएपछि समर्थन फिर्ता लिनलाई। विभिन्न चोटि वार्ता गर्यौँ, व्यक्ति दियौँ। त्यसकारण हतारोमा हामीले फिर्ता लिया होइन, हामीले धेरै सोची सम्झी फिर्ता लिया हौ र हामीले फिर्ता लिइसकेपछि आफ्नो काममा गर्छौँ। हामीले पछताउनु पर्ने कुनै जरुरत छैन। यो स्थिति कसरी सिर्जना भयो कर्णजी, अलिकति प्रश्न पारिदिनुहोस् न। सरकारको समर्थन फिर्ता लिनु पर्ने तपाईँ बेला बेलामा दबाब त दिँदै आउनु भएको थियो, तर अन्ततोगत्व अप्रत्याशित ढङ्गले तपाईँले समर्थन फिर्ता लिनुभयो। यसको कारण चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न। सरकारलाई हामीले 2/3 हामी समेत संलग्न हुन्छौँ भने यो सरकार हुन्छ र यो सरकारले देशको विकासको काम गर्छ, संविधान संशोधन गर्छ, पर्मानेन्ट सरकार हुन्छ, 5 वर्ष चल्छ र यो सरकारले मुद्दा फिर्ता आदि पनि गर्छ जो कानुनी प्रावधान हो। यो कारणले हामीले समर्थन दिया हो र समर्थन दिइसकेपछि सरकारले जुन आफ्नो चरित्र हो त्यो प्रदर्शन गर्यो। यो मधेसी जनजाति, थारू, मुस्लिमको पक्षधर होइन। त्यसको दुख दर्दले यो सरकारलाई कुनै फरक पर्दैन। मुद्दा फिर्ता गरेको भए त आज रेशम चौधरी जस्ता त्यहाँका 10-12 जना मान्छेहरूले जन्मकैदी आदिका सजाय सहनु पर्ने थिएन। किनभने राजनीतिक मुद्दा हो, राजनीतिक घटनाहरूबाट यो देशमा रेशम चौधरीले मात्रै आन्दोलन गरे होइन,
यो देशमा आज राज्य चलाउने सबैले आन्दोलन गरेका छन्। उनका पालामा ठुला ठुलाहरू घटना भएका छन् र देशका कानुनले सबलाई फिर्ता गरेका छ, सबलाई सम्मान दिएको छ। तर एउटा थारू भएको कारणले रेशम चौधरीलाई यस किसिमबाट दुःख दिनु यही नै तपाईँको सबभन्दा ठुलो शोषणको अवस्था देखिन्छ, विचार नपुर्याएको अवस्था देखिन्छ। त्यस कारणले हामीले समर्थन कायम राख्नुपर्ने औचित्य नदेखेर धेरै सोची सम्झी हामीले फिर्ता लिया। भनेपछि तपाईँ का सांसद रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाइसकेपछि हडबडाएको स्थिति आयो र सरकारले भनिरहेको छ यो अदालतीय प्रक्रिया हो, सरकारको यसमा दोष छैन, तपाईँ उच्च अदालतमा पनि जान सक्नुहुन्छ, सर्वोच्च अदालत त बाँकी नै छ, तपाईँलाई चित्त नबुझ्दाखेरि मुद्दा दायर गर्न सक्नुहुन्छ भनेर त सरकारले बेला बेला भनिरहेको छ नि कर्णजी यहाँलाई। होइन, हामी पनि भनिराखेको छ, हामीले अदालतको फैसलालाई कहाँ हामीले केही भन्यो। अदालत त स्वयं जिल्ला अदालतले मेरो फैसलामा चित्त बुझेन भने पुनरावेदन गर्न जानु भन्ने कुरा भनिराखेका रहेछ भने चित्त नबुझ्या हामीलाई छ भने त्यो पुनरावेदनको बाटो छँदैछ। तर सरकारले मुद्दा फिर्ता लिएको भए त आज उसले भोग्नु पर्ने थिएन नि। यो व्यवस्था छैन राजनीतिक व्यक्तिको लागि। यदि राज्यले मुद्दा फिर्ता लिइदिएको भए यत्रा समय कमायो त यो अवस्था त भोग्नु पर्ने थिएन। अब राज्यको दोषै छैन, आफू माथि पढे भने सब मुद्दा फिर्ता हुने, हजारौं मान्छेलाई मारे भने मुद्दा फिर्ता हुने। एउटा थारू यस्तो अभागी भयो जुन कि वारदात स्थलमा छैन, पहिले शान्तिपूर्ण आन्दोलनमा होला, तर जुन दिन घटना भयो त्यो दिन त मिसिलले भन्छ त्यो घटनामा छैन। त्यस कारणले यस्ता सम्पूर्ण कुरा देख्दा देख्दै राज्यले जुन कि अनुदार एउटा चरित्र देखाएको रहेछ वास्तवमा सम्पूर्ण कुराले यो घटनाले मात्र होइन अन्य सम्पूर्ण क्रियाकलापले हामीलाई यो सरकारको साथमा बस्न समर्थन कायम राख्न औचित्य हामीले नसम्झेको कारणबाट नै टिकापुर लगायतका घटनाहरूलाई राजनैतिक मुद्दाको रूपमा सरकारले हेर्न सकेन भन्ने चाहिँ यहाँको भनाइ। हेर्न सकेन होइन कि राजनीतिक मुद्दा स्वीकार गरे, फिर्ता लिन्छु भन्ने कुरा गरे तापनि गरेन। स्वीकार गर्नु त पहिलेदेखि नै गरे हो, आज स्वीकार गरे हो। राजनीतिक घटनालाई राजनीतिक होइन भने स्वीकार गर्नु हुन्छ। भनेपछि तपाईले सरकारलाई छाडेको भोलिपल्टै मधेसमा विखण्डनकारी गतिविधि सञ्चालन गर्दै आएको सीके रावतसँग को समूहसँग सरकारले गरेको एक किसिमको सहमतिमा चाहिँ यहाँको भ्यू हामीले बुझ्दा के हुन्छ? विखण्डनकारी वा स्वराजी वा स्वतन्त्र मधेसको कुरा गर्ने सीके रावत मूलधारमा राज्यको अंश भने यो राम्रो खराब कुरा होइन। कसैले जुन किसिमको आवाज उठाएको थियो, जुन किसिमको कुरा गरेका थियो, तर कुन परिस्थितिले र कसरी आज मधेसका पार्टीहरूले जुन शान्तिपूर्ण ढङ्गबाट हामीले प्रदेश र अधिकार सहितको प्रदेश लिनुपर्छ, सम्मान अधिकारबाट हामीले सुसज्जित हुनुपर्छ, राज्यमा जुन विभेदमा परेका हो अन्य समुदाय वर्गलाई विभेदबाट मुक्त गर्नुपर्छ, राज्य तोड्नु हुँदैन भन्ने सिद्धान्त लाग्दा पार्टीहरूसँग आज उहाँ आउनुभयो त्यही बाटोमा। यो राम्रो बाटो हो, तर के रहेछ भने जुन नाटकीय ढङ्गबाट देखियो, तपाईँहरूले नि याद गर्नुभयो होला कि सीके रावतलाई थुनियो, सीके रावतलाई अनावश्यक थुनिराखेको थियो। सीके रावतले न कुनै गोली चलाएछ, न बन्दुक चलाएछ, बम चलाएछ, अनावश्यक थुनिन्थ्यो, अनावश्यक तपाईँको बाहिर छोडिन्थ्यो। सीके रावत होस् या सीके रावतको मान्छेको, यही सरकारको अवस्थामा हेर्दै जानु होला भन्छ। यो सम्पूर्ण कुराले एउटा कुरा के देखाउँथ्यो भने सीके रावतलाई पपुलर बनाउने काम राज्यले गरिराखेको थियो। राज्यको कहीँ न कहीँ सीके रावतमा संलग्नता भएको कारणले गर्दाखेरि
जुन बेला स्विच अफ गरे सीके राउतको तुरन्त भइहाले, राज्यको हातमा नै थियो। बडो ड्रामेटिक किसिमबाट उहाँ सीके राउतलाई बोलाइयो, पहिले थुनियो, राखियो, चर्चा गराइयो, पेपरमा आयो र त्यसपछि स्विच आफ्नै हातमा छ, बोलाएर अन्त गरियो। अब यो समयले बताउँछ, यसको चर्चा गरिन्छ, तर मूल प्रभावमा आउनु राम्रो कुरा हो। सीके राउतकै कार्यकर्तालाई जस्तो घटनामा घाइते भएकालाई औषधि उपचार, कैद भएकालाई रिहाई लगायतका विभिन्न मुद्दाहरूमा चाहिँ एक किसिमको सरकारले त्यो समर्थन जसरी सहमति गर्यो, यो सहमति चाहिँ मुलुकको हितका निम्ति, राष्ट्रको हितका निम्ति राम्रो थियो वा चाहिँ सीके राउतले यहाँले भन्या जस्तो सीके राउत चाहिँ धेरै उसले चाहिँ एकदम अराजक गतिविधि देशमा फैलाइएको थिएन, उसलाई पपुलर बनाउन खोजियो भनिरहँदाखेरि स्वतन्त्र मधेस गठबन्धनको संयोजक भएर एउटा छुट्टै राज्यको परिकल्पना त गरिरहेको थियो नि सीके राउतले, होइन र? यसमा चाहिँ जसरी चाहिँ उसले एक किसिमको देशभित्रै यस्ता गतिविधि गर्न पाइन्छ त? नेपालको संविधान अनुसार यस्तो गर्न पाइने प्रावधान, छुट सरकारले उल्टो कारबाही गर्नुको साटो सहमति गर्यो भनेर टिका टिप्पणी त आउन थालेको छ। जुन बेला गरिराखेको थियो त्यो बेला चिन्तै भएन राज्यलाई। अब मूलधारमा आइसकेपछि गर्न पाइन्छ भनेर सोच्नुहुन्छ। अब त आइसक्यो मूलधारमा, अब के सोच्नु? अनि कर्णजी मूलधारमा प्रवेश गरे, त्यसकारण मूलधारमा आइसकेको मान्छेलाई शङ्का उपशङ्का टिप्पणी के गरे के नगरे विगतको कुरा कोट्याएर कामै छैन नि। कर्णजी मैले एउटा प्रसङ्ग बदलेँ। अब तपाईँहरूको राष्ट्रिय आन्दोलनको घोषणा गरेर मुलुकमा विखण्डन ल्याउने, जातीय मुद्दा उठाउने खेलमा राजपा जाँदैछ भनेर एकजना नेताले हिजो बोलिरहनु भएको थियो। तपाईँ त सम्पूर्ण जातिका समूहहरूलाई समेटेर अब राष्ट्रिय आन्दोलन गर्दै हुनुहुन्छ रे, हो? अनि के रहेछ भने हाम्रो देशका विभिन्न नेताहरू छन्, नेताहरू कहिले काहीँ ज्योतिष बनिहाल्छ। अब ज्योतिष सुन्ने नेतालाई त म केही भन्दिनँ, त्यसले हात खुट्टा टाउको हेरेर बोलिराखेको हुन्छ। हामीले आज राजनीति सुरु गरे होइन, हामीले हाम्रो नेताहरू हेर्नुहुन्छ भने धेरै पुरानो अवस्थादेखि गरिराख्नु भएको छ। मधेसको शोषण, थारू जनजाति बहिष्कृतहरूको संशोधनको लागि कसैको लामो समयदेखि गरिराखेका रहेछन्। यस्तो अवस्थामा हामीले कहिले आन्दोलन गर्यौँ, शान्तिपूर्ण आन्दोलन गर्यौँ, एकचोटि होइन अनेकचोटि गर्यौँ। राज्यसँग विभिन्न अवस्थामा हामीले सम्झौता गर्यौँ, राज्यले सम्झौता पालन नगर्दाखेरि फेरि हामी लड्यौँ, आन्दोलन गर्यौँ। तर हाम्रो आन्दोलन कहिले पनि हतियार बन्द आन्दोलन थिएन, हाम्रो मनसाय पनि होइन। हामी प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ। देशमा लोकतन्त्र भएकै अवस्थामा हामीले अधिकार पाउँछौँ भन्ने हामीलाई विश्वास छ। लोकतन्त्र नभएको अवस्थामा हामीले अधिकार पाएका थिएनौँ, केही न केही पाएका रहेछौँ भने लोकतन्त्रकै अवस्थामा पाएका छौँ। र लोकतन्त्र भित्रैबाट हामीले अझ पनि गुमेको अधिकारहरू प्राप्त गर्छौँ, हामीलाई दृढ विश्वास छ र त्यसैको लागि राखिराखेका छौँ। अब विभिन्न जात जाति, विभिन्न समूहहरूलाई, विभिन्न जात जातिहरूलाई चाहिँ समावेश गरेर तपाईँको राष्ट्रिय आन्दोलनको घोषणा गर्ने एक किसिमको खाका चाहिँ तयार भइसकेको छ। बिल्कुल बिल्कुल। हामीले समग्र देशमा हाम्रो पार्टी जाओस्, त्यो प्रयासमा महाधिवेशनको पूर्व सन्ध्यामा हामीले यो प्रयास पनि गरिराखेका छौँ। हामीले त्यस किसिमका व्यक्तिहरू हामीले खोजिराखेका छौँ, नेताहरूसँग कुरा गरिराखेका छौँ। तपाईँले साथ पाउनुहुन्छ ती नेताहरूको, ती समूहहरूको? हाम्रो पार्टी होस् भन्ने कुरामा हामी लागिराखेका छौँ भने यस किसिममा लागिराखेको अवस्थामा कहाँ हामीले कसलाई तोडेर जाने? तपाईँ साथ पाउनुहुन्छ त्यो समूहको, त्यो जातीय समूहको चाहिँ साथ पाउनुहुन्छ यो राजनीतिमा, यो आन्दोलनमा? हामीले पाइराखेका छौँ, विगतको अवस्थामा पायौँ, जनजातिहरूसँग आन्दोलनमा पायौँ। हामीले कायम राख्न नसक्या हो भने सुरुमा हामीले 64 जिल्लामा संगठन गरेका थियौँ। अहिले पनि विभिन्न समूहहरू आइराखेका छ, विभिन्न समूह पार्टीमा प्रवेश गरिराखेका छन्। पहाडबाट पनि आइराखेका छ, मधेसबाट पनि आइराखेका रहेछ।
त्यस कारणले साथ नपाउने कुरा होइन। भनेपछि अबको यो राजनीति, अब राजपाले जसरी मुलुकमा अहिले एक किसिमको आन्दोलनको घोषणा गर्दैछ, आफ्ना सांसदलाई जन्मकैदको फैसला सुनाइएपछि एउटा जातीय विभेद गरियो, जातीय दमन गरियो, एउटा एउटा जातलाई चाहिँ माथि उठ्न नसक्ने स्थिति चाहिँ राज्यले सिर्जना गर्यो भनेर जसरी तपाईँ आन्दोलनमा होमिने तरिकाले चाहिँ जसरी आफ्नो तयारी गर्दै हुनुहुन्छ, यसले चाहिँ मुलुकलाई कतातिर लैजाने कर्णजी? मुलुकलाई सही बाटोमा लाउँछ। कसरी भनिदिनुहोस् न? मुलुकले सही बाटोमा किन आउँछ भने कुनै पनि जात जाति समुदायलाई उपेक्षित राख्नु हुँदैन, उसलाई हेला गर्नु हुँदैन, उसको लागि पनि सम्मान दिनुपर्छ, इज्जत दिनुपर्छ। जुन किसिमबाट राज्य सञ्चालक समूहहरूले इज्जत पाएका छन्, अधिकार पाएका छन्, त्यस्तै समग्र देशका समुदाय जुन आजसम्म पछाडि पारिएका छन् त्यो समुदायहरूलाई अगाडि बढाउँदै लाग्ने यही नै हाम्रो सोच हो र यसले नै देशलाई ठिक बाटोमा लाउँछ। यो बिना देशमा अशान्ति भइराखेको हुन्छ, कहिले कसैले गर्ला, कसैले गर्ला। आजसम्म भएको अवस्था त्यही हो। त्यस कारणले यस्तो सिस्टममा हामी पुगौँ कि भोलि कसैसँग पनि शोषण, अन्याय, अत्याचार नहोस् र सबै मूलधारमा प्रवेश गरिकन सबैले सम्मान फिल गर्ने, समानता महसुस गर्ने यो अवस्थामा पुगौँ भन्ने नै हामीले हाम्रो आन्दोलनको मूल चाहना त्यही नै हो। अब भनेपछि जसरी सरकारको समर्थन तपाईँले फिर्ता लिनु भएको छ, सरकारलाई विश्वासको मत दिइरहँदाखेरि सरकारसँग तपाईँका एक किसिमका सम्झौताहरू थिए, एक किसिमको सहमतिहरू थियो, त्यो सहमति सम्झौता कार्यान्वयन नभइसकेपछि बाहिरिएको यो अवस्थामा सरकारको समीक्षा, यो 1 वर्षीय कार्यकालको समीक्षा गर्नुपर्दा राजपाको तर्फबाट तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? 1 वर्षको कार्यकालमा हेर्नु हो भने राज्यले विकासको गतिमा धेरै शून्य छ, उदासीनता छ। जुन किसिमबाट एउटा एस्टाब्लिस्ड गभर्मेन्टको स्थायी सरकारको काम हुनुपर्ने थियो त्यो छैन। मन्त्रीहरूमा व्यापक भ्रष्टाचार छ, राज्य सञ्चालकमा व्यापक भ्रष्टाचार छ। त्यो कारणले गर्दाखेरि देशमा अपराधका घटनाहरू पनि धेरै बढेका छ। त्यो घटना तपाईँले बलात्कारका घटना हेर्नुहोस्, हत्याका घटना हेर्नुहोस्। किनभने सबैले पैसै खानमा लागे भने त आफ्नो ड्युटी गर्न सकेनन्, त्यस कारण अपराधका घटनाहरू बढे। त्यस्तै आर्थिक इन्डेक्स हेर्नुहुन्छ भने दिन पर दिन तल गइराखेको रहेछ। यो सम्पूर्ण कुराले गर्दाखेरि एउटा जुन जनताले विश्वास गरेका थियो कि हामीले जहिले पनि स्थिर सरकार नपाउँदाखेरि हाम्रो अवस्था यस्तो भएको 6 महिना 5 महिनामा सरकार बदलिन्छ, त्यसले काम गर्न नसक्या भने जनताले यसचोटि बहुमतकै सरकार चलोस्, त्यसलाई कसैले केही गर्न नसकोस् भन्ने पनि सोच बनाएको र सरकारको अवस्था जुन आज देखिराखेका हो, यो सरकार पनि कहीँ न कहीँ बाटो बिराइराखेका रहेछ, पर्सनल सोचिराखेका छ, व्यक्तिवादी सोचमा हेरिराखेका छ, व्यक्तिवादी प्राप्तिमा हिँडिराखेको कारणले गर्दाखेरि जनताले जुन खोजिया थिए प्राप्ति हुन सकेको छैन र जे देशको अवस्था जहाँ थियो त्यही छ, अझ तल खसिराखेको छ, माथि हुन सकेको थियो। भनेपछि यो 1 वर्षीय कार्यकाल सरकारको त्यति राम्रो छैन, प्रशंसा गर्न योग्य छैन। सरकारले जति पनि आफ्ना क्रियाकलापहरू सार्वजनिक गर्दैछ, राम्रो काम गरेका प्रतिवेदनहरू पेश गर्दैछ, त्यो चाहिँ कागजी रूपमा मात्रै सीमित छ भने जस्तो छैन भन्ने यहाँको धारणा रह्यो। यसमा धारणा मात्र होइन, म देखिराखेको छु, घुमिराखेको छु, देशभरको अवस्था त्यस्तै देखाएको छु। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। कर्णजी, अब तपाईँको महाधिवेशनको पनि तपाईँ तयारीमा जुट्नु भएको छ। यो विभिन्न खाले बाधाहरू बिचमा अडचनहरूले गर्दाखेरि महाधिवेशन पनि नियमित समयमा हुने नहुनेमा पनि शङ्का छ। के छ तयारी, कसरी अगाडि बढिरहनु भएको छ? हामीले महाधिवेशनको लागि अहिले पार्टीका अध्यक्ष मण्डलका सदस्यहरूले कुन अवस्थामा छ, के छ भन्ने कुराको लागि ठाउँ ठाउँमा अहिले घुमेर आउनु भएको छ।
प्रान्तको जुन रहेछ अहिले सदरमुकामहरू लगायतका ठाउँमा घुम्नु भएको छ, घुमेर निर्देशन दिएर आउनु भएको छ। अहिले सदस्यता अभियान जुन साधारण सदस्यता र यो सक्रिय सदस्यता हामीले महाधिवेशन अगाडि बनाउनु पर्ने, त्यसको काममा सम्पूर्ण जनताहरू जुटिराखेछ, कार्यकर्ता पङ्क्ति जुटिराखेछ, इकाइहरू बनिराखेछ, वार्ड इकाइ लगायतका बुथ इकाइहरू बनिराखेछ। त्यसकारण अहिलेसम्म हामीले समयमा नै यो महाधिवेशन पुरा गर्छौँ भन्ने लक्ष्य राखेका छौँ। अहिलेसम्म समय सारेको छैन, त्यस्तो अवस्था आइपुगेको छैन। त्यो भ्याएन भने त्यसपछि सोच्ने अवस्था त छँदैछ। कार्यक्रम सिधा कुरामा समय संवादको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद लक्ष्मणलाल कर्णजी। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता लक्ष्मणलाल कर्ण। सरकारसँगलाई दिएको विश्वासको मत अर्थात् समर्थन राजपाले फिर्ता लिइसकेपछिको राष्ट्रिय राजनीति र राजपाले अब विभिन्न जात-जाति समूहहरूलाई समेटेर एक किसिमले राष्ट्रिय आन्दोलनको जसरी घोषणा गर्दैछ, यसले निम्त्याउने परिस्थिति र समसामयिक देशको राजनीति र नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले अहिलेसम्म गरेका प्रगतिलाई कसरी समीक्षा गर्छ त राजपाले भन्ने विषयमा केन्द्रित रहेर कार्यक्रम सिधा कुरामा मैले उहाँसँग कुराकानी गरेँ। र आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिनका निम्ति हाम्रो क्यापिटल एफएम 92.4 मेगाहर्ज सुनेर र यसका हरेक कार्यक्रमहरूमा तपाईँले सुझाव सल्लाह पठाउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रम सिधा कुराबाट थेम्ब बिदा हुन्छु। नमस्कार।